स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। केही खराब आचरण भएका प्रहरीका कारण सिङ्गो प्रहरी सङ्गठनको नै बेला बेलामा बदनाम हुने गरेको छ। सङ्गठनले गल्ती प्रमाणित भएका प्रहरीलाई कारबाही नगर्ने पनि होइन, तर पनि खराब आचरण र भ्रष्ट नियतका प्रहरीको सङ्ख्यामा कमी आएको छैन। बारामा यस्तै नेपाल प्रहरीको भ्रष्ट आचरणको पर्दाफास भएको छ, जसले प्रमाणसहित पक्राउ गरेको 60 किलोग्राम गाँजाका तस्करलाई छाड्न रकमको बार्गेनिङ गरे। यति मात्र होइन, 7 लाखको बार्गेनिङ 2.5 लाखमा मिलेपछि अभियुक्तलाई छाडियो पनि। के छ यस घटनाको वास्तविकता, हेरौँ यो रिपोर्ट। बारामा प्रहरी र गाँजा तस्कर बीच रकमको बार्गेनिङ। तस्कर छाड्न प्रहरीले मागे तस्करसँग 7 लाख रकम। 2.5 लाख दिने शर्तमा प्रहरीले छाड्यो अभियुक्त। प्रहरीको काम कानुनको पालना गराउनु हो। कसैले कानुन विपरीत काम गरे प्रहरीले उसलाई नियन्त्रणमा लिन्छ र कानुन बमोजिम कारबाहीको भागीदार बनाउँछ। तर प्रहरी आफैले कानुनको उल्लङ्घन गरे के गर्ने? अझ भनौँ प्रहरी नै अपराधमा संलग्न भए के गर्ने? यस्तै भएको छ बारामा, जहाँ प्रहरीले तस्करलाई नियन्त्रणमा लिएर कानुनी कारबाही गराउनु त कहाँ हो कहाँ, उल्टै आफै तस्करसँग बार्गेनिङ गरेको छ। त्यो पनि कुनै खाद्य पदार्थ वा लत्ता कपडामा होइन, लागु औषध गाँजामा बार्गेनिङ। प्रहरीले तस्करसँग रकमको बार्गेनिङ गरेर छाडिदिएका कयौं घटनाहरू यस अघि पनि चर्चामा थिए। तर यही जेठ 31 गते राति भने बाराको निजगढ नगरपालिका रतनपुर जङ्गलमा प्रहरीले यस्ता तस्करलाई छाड्यो जो गाँजाको तस्करी गर्थे। जेठ 31 को रात करिब 8 बजे बाराको रतनपुरबाट निजगढतर्फ आउँदै गरेको प्रदेश 203-001 321 नम्बरको अटोमा 60 किलोग्राम अवैध गाँजा लोड थियो। सो अटोलाई ना 14 नम्बरको मोटरसाइकलमा सवार 2 जना बारा निजगढ नगरपालिका 12 का दिनेश लामा र सोही ठाउँका 30 वर्षीय सोमबहादुर थिङले स्कटिङ गर्दै आइरहेका थिए। तर उनीहरूलाई रतनपुर अस्थायी प्रहरी चौकीको प्रहरी टोलीले बाटैमा पक्राउ गर्यो। यहाँसम्म त घटना ठिकै छ, तर अब आउँछ घटनामा रोचक ट्विस्ट। रोचक के भने 60 किलोग्राम अवैध गाँजासहित फेला परेका दिनेश र सोमलाई प्रहरीले पक्राउ गरेको केही समयपछि नै छाडिदिएको छ। एक त रातको समय, त्यसमाथि अनकन्टार बाराको 4 कोसे जङ्गलको क्षेत्रमा फेला परेको 60 किलोग्राम गाँजासहितका तस्कर 2 जना पक्राउ परेको केही बेरमा नै छुटे। घटनाक्रम बुझ्दा बिचमा के भयो होला, जो कोहीले पनि सहजै अनुमान लगाउन सक्छ। अवश्य गाँजा तस्कर र प्रहरी बीच बार्गेनिङ भयो। यो हाम्रो आरोप होइन, घटनाको सत्यता हो। नपत्या सुन्नुस् घटनामा संलग्न व्यक्ति सोमबहादुर थिङको यो भनाइ। ल उहाँको हातगढी खोलिदिनु भन्यो, खोलिदियो। अनि हामी अब उहाँ पुलिसहरूले पैसा भन्नुभयो 7 लाख। अब 7 लाख मान्नुभयो, त्यत्रो पैसा कहाँबाट दिन सक्नु, अब यति राति भइसक्यो भनेर। अनि फेरि कुरा यता उता गर्दाखेरि अनि लास्टमा 2.5 लाखमा आयो। 2.5 लाखमा कुरो मिल्यो। अटो र बाइक लैजाऊ भन्नुभयो। कसले भने थियो? त्यो पुलिसले नै भन्नुभयो। कहाँको पुलिस? पुलिस रतनपुरकै होला। अब बाइक त रतनपुरमा थियो। अब भोलिपल्ट हेर्दाखेरि रतनपुर अटो छैन, बाइक चाहिँ रतनपुरमा थियो। अनि फेरि बेलुकी 5 बजीतिर चाहिँ तल पुऱ्याएको रहेछ। कसरी पुग्यो होला त्यो? अब भेडेको सामान एकै ठाउँमा भए त एउटा कुरो हुन्थ्यो। अब सामान अटो छैन, बाइक मात्रै त्यहाँ थियो। अब पुलिस पनि रतनपुरकै भन्ने आएको छ। सोमका अनुसार 7 लाखबाट बार्गेनिङ सुरु भए पनि आफूहरूलाई छाड्न प्रहरीले 2,50,000मा मानेका थिए। तर शर्त थियो 2,50,000 दिएपछि सबै गाँजा प्रहरीकोमा नै छाडेर केवल मोटरसाइकल र अटो मात्र लिएर जान पाउने। मलाई चाहिँ त्यो 2.5 लाखमा कुरो मिलेपछि के भन्नुभयो, ल अब पुलिसले कुरा मिलायो। हजुर हजुर, सामान पाउँदैन अनि गाँजा पाउँदैन, अनि ल अटो र ऊ चाहिँ दिन्छ भन्ने कुरा आयो। अनि आफूलाई चलाउनु नआउने
अब उसले चलाउन आउने फेरि चाबी पनि थिएन अब दिएन उहाँहरूकै हातमा थियो सोमका अनुसार दिनेश लामाले उनलाई गाँजाको तस्करी गरेर कमाई हुन्छ भनेपछि उनी लहलहीमै यसमा लागेका थिए गाँजाको तस्करीमा दिनेश सोम अटो चालक र एकजना सहित जम्मा 4 जनाको संलग्नता थियो तर प्रहरीले पक्राउ गर्दा सो अटोका चालक र त्यसमा रहेका 2 जना तत्कालै भाग्न सफल भए त्यहाँ अब दिनेश र हामी 2 जना चाहिँ यहीँबाट रतनपुर गयो होइन दिनेश भन्नाले दिनेश लामा हजुर हजुर दिनेश लामा कहाँको उहाँ रामथालीमा घर छ अनि उता बागदेव पनि घर रहेछ उहाँकै उसमा हामीले लैयो है सामान अनि हामी सामान भन्नाले के सामान हो अब त्यो सामान सँगै त थिएन होइन सर हजुर हामी 2 जना चाहिँ बाइकमा अगाडिबाट गयो यहाँबाट चाहिँ त्यो सामानहरू अटो र बाइक सामान भन्नाले त्यो 60 किलो गाँजा हजुर हजुर के त्यो गाँजै हो गाँजै हो नि सर अब गाँजामै अब बदमात भएपछि त गाँजा नभए त गाँजा लिएको त अब उहाँकै कन्ट्याक्टमा हो दिनेशको कन्ट्याक्टमा अब ल्याउने क्रममा चाहिँ अब अटो र त्यो तपाईँ चाहिँ कसरी त्यो फस्नु भयो त अब उहाँले चाहिँ के भन्नुभयो भने अब यसरी काम गरौँ उसरी गरौँ भन्नुभयो अनि सबै उहाँ मेरै हातमा छ भन्नुभयो अनि त्यही कारणले चाहिँ म उहाँसँगै लागिपरेको अनि कतिजना छ त जना तपाईँको मानौ 2 जना हामी 2 जना भयो एकजना भाइ चाहिँ 3 जना छ 3 जना अटो चलाउन समेत 4 जना हजुर हजुर त्यस्तै छ यसरी 60 किलोग्राम गाँजासहित पक्राउ परेका तस्करसँग प्रहरीले उनीहरूलाई छाड्न सुरुमा 7 लाखको बार्गेनिङ गरेको र अन्तिममा 2,50,000 रकममा डिल फाइनल गरेको थियो त्यसपछि प्रहरीले बार्गेनिङ गरी तत्कालै ती घटनामा संलग्नहरूलाई छोडिदिएको अभियुक्त सोमबहादुर थिङले बताएका छन् यता घटनाका बारेमा निजगढ नगरपालिका 11 स्थित अस्थायी प्रहरी पोस्ट रतनपर 12 का इन्चार्ज एवं सहायक प्रहरी निरीक्षक शम्भु प्रसाद यादव भने सो आरोप निराधार भएको भन्दै सगरमाथा टेलिभिजनको टोलीले प्रश्न सोध्न साथ उठेर भाएका थिए हामी काम जुन छ नि त्यो हामी काम गरिरहेका छौँ एउटा तपाईँको ठोस उसमा निस्किन्छौँ निस्केपछि अब हाकिम साहबले प्रकाशमा गर्नुहुन्छ कि के गर्नुहुन्छ होइन र गर्नुपर्छ होइन त्यो जुन के भएको थियो घटनाक्रम बताउन सक्नु त्यो छैन त्यो के भयो अनि सुन्नुहोस् न बार्गेनिङका कुराहरू गर्नु भएको एक सय चोटि भन्दा बढी फोन गरिसक्नु भयो मैले भने त्यो कुरा हो किन बार्गेनिङ भएको छ त्यो तपाईँको कसले के भने तपाईँलाई त्यो मान्छे को कहाँ छ कसरी छ त्यो मान्छे कहाँ छ तपाईँले भन्ने मान्छे ल्याउनु पर्यो नि त अनि पो 2 जनाले मिलाएपछि अनि पो थाहा हुन्छ हो अनि यसरी प्रहरीले 60 किलोग्राम गाँजासहित पक्राउ परेका अभियुक्तलाई बार्गेनिङ गरेर 2,50,000 मा डिल भएपछि छाडेको स्वयं अभियुक्तले बताएका छन् सो गाँजा मकवानपुरको हटिया भोगटेबाट जेठ 31 मा ल्याई सोही दिन बुङजोर फुटबल चौरको जंगलमा लुकाई राति लोड गरी निजगढतर्फ लैजान लागिएको थियो तर सबै प्रमाण र सबुत सहित घटनास्थलबाटै पक्राउ परी हत्कडी समेत लगाइएका व्यक्ति सोम र मोटरसाइकल चालक लामालाई प्रहरीले आर्थिक बार्गेनिङ गरी छोडिदिएको घटना 3 दिन बितिसक्दा समेत सार्वजनिक भएको छैन यसका लागि केवल निजगढ नगरपालिका 11 स्थित अस्थायी प्रहरी पोस्ट रतनपर मात्र होइन इलाका प्रहरी कार्यालय निजगढ पनि मुसिएको शंका गरिएको छ खोज खबरका लागि 12 बाट जितलाल श्रेष्ठको रिपोर्ट हो अस्थायी प्रहरी पोस्ट रतनपुरले 60 किलोग्राम गाँजा सहित पक्राउ गरेका 2 जनालाई हत्कडी लगाएर चौकी त पुर्यायो तर 7 लाखको बार्गेनिङ 2.5 लाखमा फाइनल भएपछि उनीहरूलाई छाडियो र विडम्बना भनौं घटनाको 3 दिन बितिसक्दा पनि कसैले यसबारे बोलेका छैनन् जसका कारण सिङ्गो प्रहरी संगठन नै बदनाम भएको छ विश्वका अन्य देशमा प्रहरी भन्ने बित्तिकै नागरिकमा विश्वास र सम्मान जागेर आउँछ तर नेपालमा भने यस्तै केही भ्रष्ट आचरणका प्रहरीका कारण पुरै संगठन नै दाग लाग्ने गरेको छ जसलाई सुधार्न अत्यन्त आवश्यक छ कार्यक्रममा एकैछिन ब्रेकपछि निषेधाज्ञाको मारमा परेका किसानको पीडा उजागर गर्नेछौँ हेर्दै गर्नुहोला कैलालीका किसानको उब्जनीले पाएन बजार निषेधाज्ञाले बारीमै कुहिन थाल्यो तरकारी बेच्न पनि बिचौलिया खोज्न बाध्य
एक त कोरोना भाइरसको महामारीमा कसरी सुरक्षित हुने भन्ने चिन्ता, त्यसमाथि महिनौको मेहनत र लाखौँको लगानी लगाएर फलाएको तरकारीले नै बजार पुग्न नपाएपछि बारीमै कुहिँदा किसानलाई योभन्दा ठुलो पीर के होला? यो पीडा कैलालीका किसानको हो। जेठको महिना तराईमा मनग्गे तरकारी फल्ने सिजन हो। अन्य वर्षमा यो समयमा तरकारीको लगानी मजाले उठ्ने गर्दथ्यो, तर बढ्दो कोरोना भाइरसको सङ्क्रमण नियन्त्रण गर्न कैलालीमा गत वैशाख 16 गतेदेखि निषेधाज्ञा जारी रहँदा न त किसानका तरकारीले बजार पाउन सके न त किसानले कुनै राहत नै। यस्तोमा बारीमै तरकारी कुहिन थालेको छ। बारीमा फलेका हरिया र भण्डारण गर्न नसकिने तरकारीको उत्पादन भएकै समयमा निषेधाज्ञा हुँदा किसानको उत्पादन बारीमै कुहिन थालेको हो। देशमा कोरोनाको महामारी फैलिएपछि रोकथाम र नियन्त्रण गर्न निषेधाज्ञा जारी रहँदा कैलालीका किसानको तरकारी बिक्नै छाडेको छ। अन्य समय हाट बजार मार्फत अर्थात् यहाँबाट पहाडी जिल्लामा समेत तरकारी निर्यात गर्ने किसानहरू यस वर्ष बारीबाटै खुद्रा रूपमा तरकारी बिक्री गरिरहेका छन्। वर्षभरिको मेहनतको फलका लागि यही समय कुरेका किसानहरू तरकारी बारीमै कुहिन थालेपछि रोगसँगै भोकको चिन्तामा डुबेका छन्। न त हाट बजार नै भयो न त तरकारी पहाड नै पठाउन पाइयो, किसानको गुनासो छ। तरकारी खेती तो मैले बचपनदेखि यहीँ लगाएको हो। यो अब जन्मेको यहीँ, हुर्केको यहीँ। अब लगाउँदाखेरि अब 2 साल भइसक्यो लकडाउनले, तो पिछले साल पनि 1.5 लाख जति घाटा लाग्यो हो। अब यो साल पनि तरकारी ठेक चालू भयो मेरो, अनि फेरि लकडाउन लागिसक्यो। अब अरू त तिरिसक्यो मैले, तर 80,000 जति मेरो बाँकी छ। अब तरकारी त्यत्तिकै सडेर जान लागेछ, के गर्ने। गत वर्ष पनि यही समयमा कोरोना भाइरसको प्रकोप नियन्त्रण गर्न सरकारले देशभरि लकडाउन गरेको थियो। यस वर्ष पनि फेरि कोरोना प्रकोप बढेपछि यही समयमा नै निषेधाज्ञा लगाइयो, जसका कारण किसानले तरकारी बिक्री गर्ने समयमै बन्दाबन्दी भएपछि तरकारीमा घाटा बेहोर्नु त सधैँ छ, आँखे अगाडि आफैले फलाएको तरकारी कुहिएको दृश्य ठुलो ठुलो हेर्नुको विकल्प छैन। यो वर्ष चाहिँ हामीले आफ्नो खेतीमा लगानी लगाए भरपुर, र हामीले सोचे कि यो साल चाहिँ हामीलाई कुनै घाटा नहोस् भन्ने ठानेको थिएँ। आधा जतिखेर चाहिँ सब्जी निस्किएको थियो त्यतिखेर चाहिँ हामीले हल्का फुल्का चाहिँ यहाँ बेच्न पाए हाट बजारमा, अनि केही दिनपछि चाहिँ बेच्दा बेच्दा चाहिँ अब आधा चाहिँ हामीले बेच्न पाए, आधा चाहिँ अहिले हाम्रो खेतमा त्यति बेच्न पाएको छैन। त्यसैले हामीलाई यसमा केही घाटा भइरहेछ। गत वर्षसम्म चाहिँ हामीले त सोचेको थियो कि के भन्नु, पोहोर साल पनि फाइदा यसपालि निकाल्छ। साल पनि फाइदा भएन, यो साल पनि हामी सोचिरहेको थियो फाइदा हुन्छ भनेर, तर फाइदा पाउन सकेन। सरकारले निषेधाज्ञालाई कडाई गर्न बारम्बार अनुरोध गरिरहेको छ। कडाई भएसँगै सवारी साधन चल्न प्रतिबन्ध छ भने मानिसको चहल पहल पनि शून्य झैँ छ। हुन त तरकारी बोकेका सवारी साधनलाई सरकारले चल्न दिने भनेको छ, तर सुरक्षाकर्मीले तरकारी बोक्न हिँडेका वा बोकेर फर्किएका गाडीलाई भने रोक्ने, होल्ड गर्ने गर्दा तरकारीले समयमा बजार पाउन सकेको छैन। यस्तोमा निषेधाज्ञालाई किसानका लागि भए पनि केही खुकुलो गरिदिए उपभोक्ताले सुलभ दरमा तरकारी पाउने र किसानको मेहनत पनि खेर नजाने किसानको तर्क छ। उनीहरू पहाडी जिल्लामा तरकारी पठाउन समेत बिचौलियाको खोजी गर्नुपर्दा पीडामा परेको बताउँछन्। यहाँ रेट पनि त्यति मिल्दैन, हाट बजारमा कस्तो हुन्छ रेट पुरा हुन्छ। अब यहाँ बढी महँगो लगायो भने मान्छेहरू के छन् काला बजारी गरिरहेछन्। अब बजारमा कस्तो छ, चामलमा 50 रुपियाँ कट्टा बढाइदिएछन्, त्यो कोही हेर्दैन। अब तरकारीको रेट त खुल्लामा पनि घट्छ बढ्छ बजार के बजार प्रत्येक। अब यहाँ महँगो लगायो भने हेट तरिका अर्को दिन त 20 रुपियाँ थिए, आज 25 कसरी भयो। यसरी कोरोना कहरको महामारीमा सरकारले बन्दाबन्दी गर्नु जनतालाई बचाउनैका लागि हो, तर सरकारको त्यही निर्णय र कडाइले किसान भने मारमा परेका छन्। कैलाली प्रशासनले साताको 3 दिन तरकारी पसल तथा खाद्यान्न पसल सञ्चालन गर्न पाउने जनाएको छ। यी 3 दिन पनि बिचौलिया भन्दा तरकारी किसानले नै उपभोक्ता कहाँ तरकारी बिक्री गर्न पाए किसानले उचित मूल्य पाउने थिए कि यसतर्फ सरकारको ध्यान जाओस्। खोज खबरका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। हो, तरकारी उत्पादनको सिजनमा नै किसानको तरकारी नबिकेपछि बारीमा नै कुहिन थालेको छ।
यति बेला तराईका जिल्लामा तरकारी फल्ने समय हो। भण्डारण गर्न नसकिने तरकारी निषेधाज्ञाले उत्पादनकै समयमा बिक्री नहुँदा बारीमै कुहिन थालेको छ, जसका कारण किसानको महिनौको उत्पादन लाखौंको लगानी बारीमा नि खेर गएको दृश्य टुलु टुलु हेर्नुको सिवाय किसानसँग अर्को कुनै विकल्प छैन। तसर्थ यस विषयमा सरकार गम्भीर बनी समाधानको बाटो खोज्न आवश्यक छ। हवस् त आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 0157 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।